म वारी तिमी वारी पारीको बस्नु, मुटुभरि छ माया अन्तै सारीको बस्नु। दया र माया गर्ने यो दुनिया नै नभए, दया र माया गर्ने यो दुनिया नै नभए, तिम्रो मेरो दुःखमा आँसु झारीको बस्नु। मुटुभरि छ माया अन्तै सारीको बस्नु। सृजनशील मन मस्तिष्क भएका सर्जकहरूको साहित्यिक सिर्जना र साहित्यको एक विधा मुक्तक। यिनै मुक्तकहरूलाई श्रोता माझ पुर्याउने कार्यक्रम हो मुक्तक कोसेली। नमस्कार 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 अनि हार्दिक स्वागत छ कार्यक्रम मुक्तक कोसेलीमा। इन्द्र सरोवर युवा क्लबद्वारा सञ्चालित सामुदायिक रेडियो इन्द्र सरोवर 105.8 मेगाहर्जमा आजदेखि कार्यक्रम मुक्तक कोसेली हप्ताको 2 दिन सोमबार र बिहिबार साँझ 9:15 बजेदेखि 10 बजेसम्म सुन्न सक्नुहुन्छ। यसका साथै कार्यक्रम मुक्तक कोसेलीको सोमबारको अङ्कलाई मंगलबार र बिहिबारको अङ्कलाई शुक्रबार बिहान 9:15 बजेपछि पुनः प्रसारणको रूपमा सुन्न सक्नुहुनेछ। रेडियोको तरंग भन्दा बाहिर रहेका श्रोताहरूले भने रेडियो इन्द्र सरोवरको आधिकारिक फेसबुक पेजमा कार्यक्रम लाइभ सुन्न सक्नुहुनेछ भने हाम्रो कार्यक्रमलाई नेपाली टिभी नेटवर्क नामको युट्युब च्यानल मार्फत तपाईलाई पाएक परेको जुनसुकै समयमा सुन्न सक्नुहुनेछ। मुक्तक कोसेलीमा मेरो आफ्नो मुक्तकीय सृजनासँगै निकै नै सुमधुर गीतबाट कार्यक्रमको शुरूआत भइसकेको छ। कार्यक्रमको साथमा छु म मञ्जरी भने कार्यक्रमलाई रेडियो तरंग र इन्टरनेट माध्यमबाट तपाई समक्ष पुर्याउन प्राविधिक पाटोमा रहेर साथ दिँदै हुनुहुन्छ सहकर्मी लक्ष्मी लामाले। मुक्तक कोसेलीमा तपाईले आफ्नो मुक्तकीय सृजनालाई स्थान दिन चाहनुहुन्छ भने तपाईले रेडियो इन्द्र सरोवरको फेसबुक पेज र मञ्जरी बलामी नामको मेरो आफ्नै फेसबुकमा रहेको कार्यक्रम सम्बन्धी स्ट्याटसमा गएर आफ्नो नाम र ठेगानाको साथमा आफ्नो मुक्तकलाई पोस्ट गर्न सक्नुहुनेछ। तपाईहरूले पोस्ट गर्नुभएको मुक्तकलाई मुक्तक कोसेलीमा स्थान दिने नै छौं। सबैजना श्रोताहरूलाई म अनुरोध गर्न चाहन्छु कि तपाईहरूले मुक्तक पोस्ट गर्दा भने आफैले रचना गर्नुभएको मुक्तक मात्र आफ्नो नाममा पोस्ट गरिदिनु होला र कार्यक्रममा हामी मुक्तक बाहेक अन्य कुनै पनि साहित्यिक सिर्जनालाई स्थान दिन सक्दैनौं। यो जानकारी पनि मैले राखेँ। अब भने कार्यक्रमका लागि सामाजिक सञ्जाल फेसबुकमा प्राप्त भएका मुक्तकहरूलाई म कार्यक्रममा स्थान दिँदैछु। सोच्छु यो प्रेमको पनि सीमा हुने भए अनि मायाको पनि पुरै बीमा हुने भए। सोच्छु यो प्रेमको पनि सीमा हुने भए अनि मायाको पनि पुरै बीमा हुने भए। मेरा पछि पनि हुन्थे अनगिन्ती प्रेमीहरू, मेरा पछि पनि हुन्थे अनगिन्ती प्रेमीहरू। भाग्य फेर्ने तागत मेरो गोजीमा हुने भए, भाग्य फेर्ने तागत मेरो गोजीमा हुने भए। ठूलो फाखल घर भई हाल कुवेतमा रहनुभएका सर्जक नवीन तामाङज्यूले पठाउनु भएको मुक्तकलाई मैले वाचन गरे। अर्को मुक्तक भारत आसाम बाताबारी ठेगाना उल्लेख गर्नुभएका सर्जक विकास कठेतज्यूले लेख्नु भएको छ। मनमा मैलो बोकी निधारमा चन्दन लाउनेहरूलाई, मनमा मैलो बोकी निधारमा चन्दन लाउनेहरूलाई, घरको देउता बिर्सी हजुर काशी गया धाउनेहरूलाई। मनमा मैलो बोकी निधारमा चन्दन लाउनेहरूलाई, घरको देउता बिर्सी हजुर काशी गया धाउनेहरूलाई। कहिलेसम्म धरतीमा खुल्ला हिँड्न दिन्छौ सरकार, कहिलेसम्म धरतीमा खुल्ला हिँड्न दिन्छौ सरकार। शहीदको रगत बेची आफ्नै जीवन छाउनेहरूलाई, घरको देउता बिर्सी हजुर काशी गया धाउनेहरूलाई। अर्को मुक्तक दक्षिणकाली नगरपालिका 9 दथुवन फर्पिङ घर भई हाल राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान माता तीर्थमा रहनुभएका सर्जक श्यामके अन्जानज्यूको मुक्तकलाई म वाचन गर्दैछु। अधरले नै गाल्छ त बोली किन चाहियो, अधरले नै गाल्छ त बोली किन चाहियो, नजरले नै ढाल्छ त गोली किन चाहियो। अधरले नै गाल्छ त बोली किन चाहियो, नजरले नै ढाल्छ त गोली किन चाहियो। रात बिते त अग्राख पलायो भन्छ दुनियाँ, रात बिते त अग्राख पलायो भन्छ दुनियाँ। आजै मेटाऊ रहरहरू भोलि किन चाहियो, आजै मेटाऊ रहरहरू भोलि किन चाहियो।
अर्को मुक्तक रामप्रसाद राई गाउँपालिका वडा नम्बर 8 खोक्सिक भोजपुर ठेगाना भई हाल काठमाडौँमा रहनुभएका सर्जक त्रिलोक त्रिवेणी राईज्यूले लेख्नु भएको छ। कुसंस्कार र कुरीति फिलाएर उठौं, कुसंस्कार र कुरीति फिलाएर उठौं, हतुवाली दिलपाली आमचोके मिलाएर उठौं, कुसंस्कार र कुरीति फिलाएर उठौं, हतुवाली दिलपाली आमचोके मिलाएर उठौं। फातिदैछ खोक्रो पारी मिचिँदैछ लिपुलेखमा, फातिदैछ खोक्रो पारी मिचिँदैछ लिपुलेखमा, सुन्दर शान्त नेपाल हाम्रो सिलाएर उठौं, सुन्दर शान्त नेपाल हाम्रो सिलाएर उठौं। सुमधुर सांगीतिक कोसेली पोसे कार्यक्रम मुक्त कोसेलीमा पुनः स्वागत छ। तपाईँ अहिले सामुदायिक रेडियो इन्द्र सर्भर 105.8 मेगाहर्जमा साहित्यिक कार्यक्रम मुक्त कोसेली सुन्दै हुनुहुन्छ र कार्यक्रमको साथमा छु म मञ्जरी भने। तपाईहरूले नै पठाउनु भएको मुक्तकलाई मैले कार्यक्रममा वाचन गरिरहेकी छु। यतिखेर पुनः अर्को मुक्तकलाई स्थान दिन चाहन्छु। विराटनगर ठेगाना उल्लेख गर्नुभएका सर्जक सञ्जय नेपालज्यूले लेख्नु भएको छ। सबैलाई देखाइदिन्छु मुक्तक लेखेर, सबैलाई देखाइदिन्छु मुक्तक लेखेर, संसारलाई हँसाइदिन्छु मुक्तक लेखेर, सबैलाई देखाइदिन्छु मुक्तक लेखेर, संसारलाई हँसाइदिन्छु मुक्तक लेखेर। हातमा कलम छ मौका मात्र दिए सरकार, हातमा कलम छ मौका मात्र दिए सरकार, म देश चलाइदिन्छु मुक्तक लेखेर, म देश चलाइदिन्छु मुक्तक लेखेर। अर्को मुक्तक जाजरकोट ठेगाना उल्लेख गर्नुभएका सर्जक प्रेम गुलाबज्यूले लेख्नु भएको छ। कस्तो रहेछ भनी रक्सी बल्ल बुझियो, कस्तो रहेछ भनी रक्सी बल्ल बुझियो, खानै पर्ने रहेछ भनी बल्ल बुझियो, कस्तो रहेछ रक्सी भनी बल्ल बुझियो, खानै पर्ने रहेछ भनी बल्ल बुझियो। मैले रक्सी खाएकै रहेछु, मैले रक्सी खाएकै रहेछु, रक्सीले मलाई खाएपछि बल्ल बुझियो, रक्सीले मलाई खाएपछि बल्ल बुझियो। अर्को मुक्तक खाँदबारी शङ्खुवा सभा घर भएका सर्जक भेषराज नेउपानेज्यूले लेख्नु भएको छ। यहाँ कोही शत्रु हुन्छन्, कोही मित्र हुन्छन्, यहाँ कोही शत्रु हुन्छन्, कोही मित्र हुन्छन्, आँखैमा बित्छन्, कोही दिलभित्र हुन्छन्, यहाँ कोही शत्रु हुन्छन्, कोही मित्र हुन्छन्, आँखैमा बित्छन्, कोही दिलभित्र हुन्छन्। रिजाउन नखोज सबैलाई यो सम्भव छैन, रिजाउन नखोज सबैलाई यो सम्भव छैन, किनकि मानिसका अनेक चरित्र हुन्छन्, किनकि मानिसका अनेक चरित्र हुन्छन्। अर्को मुक्तक रावतकोट 2 दैलेखका सर्जक दिनेश कुमारज्यूले लेख्नु भएको छ। के सही हो के गलत बुझ्नै सकेनन्, के सही हो के गलत बुझ्नै सकेनन्, जनताले दिएको मत बुझ्नै सकेनन्, के सही हो के गलत बुझ्नै सकेनन्, जनताले दिएको मत बुझ्नै सकेनन्। सुन्छन् कुरा खाली चीन र भारतको, सुन्छन् कुरा खाली चीन र भारतको, आफ्नै देशको हालत बुझ्नै सकेनन्, आफ्नै देशको हालत बुझ्नै सकेनन्। तपाईहरूकै मुक्तक वाचनसँगै सांगीतिक कोसेली पनि कार्यक्रममा प्रस्तुत गरिरहेका छौं। यतिखेर तपाईँ रेडियो इन्द्र सर्भर 105.8 मेगाहर्जमा साहित्यिक कार्यक्रम मुक्तक कोसेली सुन्दै हुनुहुन्छ। कार्यक्रममा तपाईहरूले नै पठाउनु भएको मुक्तकलाई मैले वाचन गरिरहेको छु। यतिखेर पुनः अर्को मुक्तकलाई म यहाँ वाचन गर्न चाहन्छु। टेकराज भट्टज्यूले लेख्नु भएको छ। चोकमा शालिक रुँदैछ कराउँदैछ, चोकमा शालिक रुँदैछ कराउँदैछ, भन्दैछ मेरो पहिचान हराउँदैछ, चोकमा शालिक रुँदैछ कराउँदैछ, भन्दैछ मेरो पहिचान हराउँदैछ। भुख्याचा पनि बेचिन्छु भनेर होला, भुख्याचा पनि बेचिन्छु भनेर होला, अचेल काला मनदेखि डराउँदैछ, भन्दैछ मेरो पहिचान हराउँदैछ।
अर्को मुक्तक पोखरा ठेगाना भएका पीताम्बर गौतमज्यूले लेख्नु भएको छ। नगर्दा कसैले कसैको सत्कार नयाँ कुरै भएन, नगर्दा कसैले कसैको सत्कार नयाँ कुरै भएन, नेपाल हो हुन्छ के चमत्कार नयाँ कुरै भएन। नगर्दा कसैले कसैको सत्कार नयाँ कुरै भएन, नेपाल हो हुन्छ के चमत्कार नयाँ कुरै भएन। खोल्सा खोल्सी झाडीमा भेटिएला अर्धनग्न लास, खोल्सा खोल्सी झाडीमा भेटिएला अर्धनग्न लास, मिल्काए चेलीलाई गरेर बलात्कार नयाँ कुरै भएन, मिल्काए चेलीलाई गरेर बलात्कार नयाँ कुरै भएन। अर्को मुक्तक थाहा नगरपालिका मकवानपुर घर उल्लेख गर्नुभएका सर्जक रामचन्द्र मोक्तान विवशज्यूले लेख्नु भएको छ। बगेपछि नफर्किने खोला हो जिन्दगी, बगेपछि नफर्किने खोला हो जिन्दगी, विवश बिलाई जाने चोला हो जिन्दगी, बगेपछि नफर्किने खोला हो जिन्दगी, विवश बिलाई जाने चोला हो जिन्दगी। कति महान ठान्छौ आफैले आफैलाई, कति महान ठान्छौ आफैले आफैलाई, अवश्य विस्फोट हुने गोला हो जिन्दगी, अवश्य विस्फोट हुने गोला हो जिन्दगी। अर्को अन्तिम मुक्तक म यहाँ वाचन गर्दैछु। विराटनगर 5 स्थायी ठेगाना भएका सर्जक लक्ष्मी स्मृतिज्यूले लेख्नु भएको छ। लगाएको त्यो पिरती बुझ्दै बुझेनौ, लगाएको त्यो पिरती बुझ्दै बुझेनौ, त्यसपछि भो दुर्गति बुझ्दै बुझेनौ, लगाएको त्यो पिरती बुझ्दै बुझेनौ, त्यसपछि भो दुर्गति बुझ्दै बुझेनौ। सहानुभूति देखाउन धन दिन खोज्यौ, सहानुभूति देखाउन धन दिन खोज्यौ, छाती भित्र भएको खती बुझ्दै बुझेनौ, छाती भित्र भएको खती बुझ्दै बुझेनौ। इन्द्र सरोवर युवा क्लबद्वारा सञ्चालित सामुदायिक रेडियो इन्द्र सरोवर 105.8 मेगाहर्जमा प्रसारण भइरहेको कार्यक्रम मुक्तक कोसेली हप्ताको 2 दिन सोमबार र बिहिबार साँझ 9:15 बजेदेखि 10 बजेसम्म सुन्न सक्नुहुन्छ। आजको अंकलाई भोलि मंगलबार बिहान 9:15 बजेपछि पुनः प्रसारणको रूपमा सुन्न सक्नुहुनेछ र मुक्तक कोसेलीलाई नेपाली टिभी नेटवर्क नामको युट्युब च्यानल मार्फत पनि सुन्न र डाउनलोड गर्न सक्नुहुन्छ। आजको लागि भने मुक्तक कोसेलीको निर्धारित समय सकिन लागिसकेको छ। तपाईलाई आजको श्रृंखला कस्तो लाग्यो? तपाईको विचार, गुनासो, सुझाव र प्रतिक्रियाहरू सहित अर्को श्रृंखलाको लागि तपाईको मुक्तकीय सृजनाहरू रेडियो इन्द्र सरोवरको आधिकारिक फेसबुक पेज र मञ्जरी बलामी नामको मेरो फेसबुकमा राखिने स्ट्याटसमा पोस्ट गरेर पठाउन सक्नुहुनेछ। मुक्तक कोसेलीमा आफ्ना मुक्तकीय सृजनाहरू कोसेली स्वरूप पठाउनुहुने सम्पूर्ण स्रष्टा र सर्जकहरूप्रति आभारी छु। यतिन्जेल रेडियोको तरंगमा इन्टरनेट मार्फत फेसबुक पेजमा र युट्युब मार्फत पनि कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण रेडियो पारकी मिडिया प्रेमी, साहित्य प्रेमी समस्त श्रोताहरू र प्राविधिक बाटोमा रहेर साथ दिनुहुने सहकर्मी लक्ष्मी लामालाई पनि विशेष धन्यवाद व्यक्त गर्दछु। तपाईले नियमित खाँदै आउनु भएको औषधि आज खान बिर्सनु भएको छ भने अहिले नै सम्झेर खाइहाल्नुहोला। तपाईलाई स्वस्थ हुने रहर छ भने जस्तोसुकै दुःखमा पनि खुलेर मजाले हाँसिदिनुस्। अर्को श्रृंखला अर्थात यही साताको बिहिबार पुनः हाम्रो भेट हुने नै छ। आजको श्रृंखलाबाट भने म कार्यक्रम प्रस्तुता मञ्जरी पनि बिदा चाहन्छु। तपाईको हरेक पल शुभ रहोस्। नमस्कार।